आज चाहिँ हामी बारबिक्यूमा छौँ मगर समाजको चाहिँ मगर समाज नेदरल्यान्ड्सद्वारा आयोजित यो हाम्रो बारबिक्यू कार्यक्रममा सबै हाम्रो दाजुभाइ सोल्टीहरू सबैजना हुनुहुन्छ होइन दाइ कस्तो लागिरहेछ आज तपाईँ एकदम ठिक भाइ एकदम हाम्रो मगर भाइ आफ्नो भाइले हाम्रो अध्यक्ष हाम्रो टिका भाइले एकदम बिहानैदेखि एकदम दुःख गर्नुभएको छ एकदम खुसी लाग्छ ल खुसी है है ल हाम्रो यता पनि जीवन सोल्टी पनि हुनुहुन्छ सोल्टी राजा भन्नुहोस् कस्तो भइरहेको छ आज बिहानैदेखि खटिरहनु भएको छ होइन एकदम रमाइलो भइरहेको छ ल यहाँ इस्पुरी रहेको छ मकै सकै आलुदेखि लिएर मासु चिकन पोर्क र छेउमा अहिले मेरो दाइ हुनुहुन्छ यहाँ मगर समाज नेदरल्यान्ड्सको चाहिँ अहिलेको वर्तमान अध्यक्ष दाइ ल केही भनिदिनुहोस् न नमस्ते अब अरू भन्नुपर्ने त केही छैन अब सबैजना आउनु भएको छ होइन अझ अरू पनि आउँछन् भन्ने चाहिँ मलाई आश छ सुरु भइरहेको छ सबैजनाले खाइरहनु भएको छ मनोरञ्जन भइरहेको छ होइन यस्तै गरेर खासै कुनै ऊ छैन एउटा चाहिँ समाजलाई चाहिँ मगर मात्र नभएर होल नेपाली एउटा चाहिँ जो नेपालमा नेपाली जो हुनुहुन्छ उनीहरूको लागि युनाइट गर्नको लागि गरेको बारबेक्यू हो त्यस्तो कुनै ऊ छैन रमाइलो भएको छ सबैजनाले रमाइलो गर्नुभएको छ तपाईँहरू पनि इन्जोय गर्नुहोस् भन्ने म चाहिँ त्यही शुभकामना ल इन्जोय गर्नु है म यहाँ हाम्रो एल्टिन हिरो हाम्रो यहाँ अब नवा नवा दुला हो उहाँ चाहिँ घुँडा गइरहेको के भन्नुहुन्छ हजुर तपाईँ के भन्नुहुन्छ हजुर के शब्द बोलोस् न यो मेरो भ्लगमा आउँछ के भन्ने से समथिङ यार जे भने पनि हुन्छ नमस्कार कस्तो लागिरहेको छ हजुर सही लागिरहेछ मकै खानुहोस् मकै मासु नखानुहोस् भेजिटेरियन बन्नुहोस् यहाँ चाहिँ अब प्रिपरेसन भइरहेको अवस्था छ सबै सबै सकिसकेछ त निर सबै निरले भ्याइ क्या हस् भने खै हामीलाई चन्द्र पनि सिक्छ सबै है मिठो भइरहेछ यहाँ चाहिँ काटेर खुवाउँदै हुनुहुन्छ हाम्रो प्यारी भाउजू भाउजू के भन्नुहोस् आज के काट्दै हुनुहुन्छ तपाईँ मैले पोर्क काटिराखेको ओहो ल है मलाई एक प्लेट है एक प्लेट ल नमस्कार मैले यो भ्लग गरिरहेको छु अहिले है अब तपाईँहरू जस्तो आदरणीय दाजुहरू आउनु भएको छ आज यसरी चाहिँ विभिन्न समाजहरूले होइन कार्यक्रम गराइरहँदाखेरि तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ यो होइन राम्रो र नराम्रो पछि के कुराहरू के भन्न चाहनुहुन्छ तपाईँ हजुर मेरो विचारमा त एकदमै राम्रो हो किनभने हामी कोही पुराना छन् कोही नयाँ पार्टीहरू आउँदै पनि हुनुहुन्छ भनौँ न होइन दिवस हामी भेटघाट हुन्छौँ परिचय हुन्छ अनि त्यो बाहेक हामीले अब दुःख सुख पनि पाउन पाइन्छ गेट टुगेदर भएर रमाइलो पनि गर्न पाइन्छ कुन कुन भेगको पूर्वतिर हुन्छ पश्चिम उत्तर दक्षिण जताको भए पनि हामी भेटघाट हुन्छ हाम्रो भनौँ न दुःख सुख सेयर पनि गर्न सकिन्छ त्यही भन्न चाहन्छु के भन्न चाहन्छु हजुर तिमी भन न पहिला उसको नि आउँछ हाम्रो जिमी है हाम्रो जिमी भाइ चाहिँ कुन के अरे कुन ब्यान्ड भयो अनुप्रस्थ भन्ने ब्यान्डको चाहिँ उहाँ चाहिँ अब बेस गिटार हुनुहुन्छ सो उहाँलाई चाहिँ यो मेरो ब्लगमा स्वागत गर्न चाहन्छु के भन्न चाहन्छु रमाइलो भइरहेको छ लिएर आउनु भयो दाइलाई प्लिज केही पनि होइन कि हजुरबाले पाउँदैन बाउले पाउँदैन अङ्कलहरूले पाउँदैन मलाई दाइको भएको ल्याएपछि प्लिज मलाई ल्याइदियो दाइ ल्याएछ प्लिज एउटा मकै होइन एउटा मकै अनि त्यसपछि गएर त्यहीँ बसेर ल्याइदिनु प्लिज हाम्रो यो प्यारो दिदीलाई यहाँ देखेको बोलाउँदैन सुन्दै सुन्नुहुन्न फोन पनि बोलाएको नि त नमस्ते हजुर के छ दिदी कस्तो लागिरहेको छ आज म्युजिक हन्काएर नचाउँ क्या सबैजनालाई हो दिदीहरूको शुभनाम भनिदिनुहोस् न हजुर मेरो नाम रेनु हजुर सिङ्गल हुनुहुन्छ ल है कोही भ्याकेन्सी रहेछ यता हाम्रो दिदी भाउजू हुनुहुन्छ थ्याङ्क यू तिम्रो दोस्तको भ्लगिङ हो के भन्थ्यो साथीहरूलाई अरूलाई थ्याङ्क यू मेरो भिडियो खिचेको
सबलाई थाहा छ रुजिन हाउडे यो लाग्यो ल ल गयो ए चिकन पनि हाल्दिनँ त्यहाँबाट है लाउनु हजुरलाई नि त्यो पोर्क अलिकति दिउँ त्यहाँ राखिदिउँ न चिकन के जस्तो ए चिकन चिकन पोर्क हजुर सबै खाएर थुप्राउने मान्छे चाहिँ यो है यो मान्छे चिन्नुहुन्छ तपाईँहरू नेवारको छोरो ल रमाइलो भइरहेको छ सबैजना विदेशमा आएर पनि यसरी सबैजना नेपाली दाजुभाइ दिदीबहिनीहरू मिलेर यसरी बारबिक्यू खाइरहेको अवस्था दाम्सी के भन्न चाहन्छु तिमी मेरो ब्लगमा किन त लेट गरेको सबै खाइसकेपछि आज के खाँदै हो हाम्रो यहाँ सबैजनाको प्रतिनिधि पात्र हो अरू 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 यति नै हो एकदम रमाइलो छ आज खानादेखि लिएर व्यवस्था पनि धेरै राम्रो सबैजना एकदम खुसीले रमाइरहनु भएको छ यस्ता यस्ता प्रोग्राम पनि धेरै भइराख्नु पर्यो होइन त्यसले गर्दाखेरि भातृत्वहरू बढ्छ भनेको ब्रदरहुड एन्ड सिस्टरहुड धन्यवाद ल ल इन्जोय गर्दै गरौँ है त ल अहिले चाहिँ हामी यता हाम्रो दाईहरू सुल्टीहरू भाइहरू कहाँ हाम्रो दाई हुनुहुन्छ दाई कस्तो लागिरहेको छ आज एकदमै रमाइलो भइरहेको छ मगर समाज नेदरल्यान्ड्सले आज गरेको यो बारबिक्यू पार्टीमा सबै नेदरल्यान्ड्समा बस्नुभएको दाजुभाइ दिदीबहिनीहरू उपस्थित हुनुभएको छ एकदमै रमाइराख्नु भएको छ हेर्नुहोस् त मौसम पनि राम्रो अनि सबै राम्रो राम्रो छन् एकदमै मिठो अझै पनि साथीहरू काममा हुनुहुन्छ होला उहाँलाई पनि अझै हामी स्वागत गर्छौँ निमन्त्रणा गर्छौँ र उहाँलाई छिटोभन्दा छिटो आउनको लागि हामी अनुरोध गर्छौँ ल है धन्यवाद ल दाइ ल दाइ चाहिँ हाम्रो जनसम्पर्क समितिको चाहिँ अहिले वर्तमान अध्यक्ष हुनुहुन्छ होइन ल अरू हाम्रो दाइहरू ब्रदरहरू कस्तो लागिरहेको छ सरसर सेम हाम्रो यहाँ हाम्रो परम मित्र मेरो एकदमै प्यारो साथी हो है रुदि भन्ने मान्छे अहिले यहाँ आउँछ एकछिन कहाँ पुग्छ थाहा हुन्छ रुदि रुदि भन त कस्तो लागिरहेको छ एकदम रमाइलो भन्छ खाना पनि मिठो होइन पानी पनि मिठो यो लुकिङ ह्यान्डसम यहाँ टुडे के हो यस्तो दाढी साडीले यस्तो सही चेन्ज देखिरहेको छ मान्छे हिँड्यो क्या रुदि भाइ केटीहरूले भन्दै नि हुन्थ्यो नि सबै बोकाइ बोकाले यस्तो नबोल न यस्तो नबोल्दैन ल हाम्रो एकदमै ह्यान्डसम सोल्टी उहाँको स्माइल देख्यो भने चाहिँ केटीहरू भुत्तुकै हुन्छ हौ ल ल सोल्टी कस्तो लागिरहेको छ यसरी यस्तो टन्टलापुर घाममा पनि बनाइरहनु भएको छ होइन मासु बनाउँदै आफ्नो पाहुनाहरूलाई खुवाउँदै हुनुहुन्छ कस्तो लागिरहेको छ तपाईँलाई अहिले फेरि खाना आउने नै छु फेरि ल थ्याङ्क यू सोल्ड है ल हाम्रो यहाँ जङ्ग दाई हुनुहुन्छ नमस्कार हजुर आरामै हुनुहुन्छ एकदम एकदम दस पनि खडाङ बोलिदिनु हुन्छ दाइले एकदम ठिक छ दाई
चिकन पनि बनाइरहनु भएको छ एकदम सक्दो ल नडर्ने गरेर आहा पोलेर हाम्रा या पाहुना वर्गहरूलाई हजुर के भन्छ स्वादिलो स्वादिलो खाना होइन चिकन विङ खुला छोड्दै छोड्दै दाइ छोड्दै त्यो छोड्दै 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 कहिले काहीँ यस्तै हुन्छ ए ल हाम्रो दिदी पनि हुनुहुन्छ कस्तो लागिरहेको छ दिदी भन्नुहोस् आफ्नो अनुभव मैले खिचिरहेको छु तपाईँलाई हस् हजुर भन्नुहोस् छँदैछ होइन साथ छँदैछ हाम्रो जङ्गदाई हुनुहुन्छ जङ्गदाई चाहिँ हाम्रो मोना समाजको चाहिँ वर्तमान अध्यक्ष हुनुहुन्छ जङ्गपुन हुनुहुन्छ उहाँ मेन भन्ने उहाँ आफै पनि चिकन पनि हुँदैन सबै एउटै लेभलमा पोलेर खुवाउँदै हुनुहुन्छ सबै उपस्थित पाहुनाहरूलाई कस्तो गोरु मान्छे कस्तो काल देखेको सगुन के छ ल के भन त सगुनले सगुन ल्याएको छैन दाम्ची से समथिङ ल बोल तिमी भइरहेछ म तपाईँलाई इन्टरभ्यू लिइदिन्छु ल आउनु अब तपाईँ राजदाईको के हो सबैजना भोक लागेको अवस्था रहेछ अनि कसले सबसे धेरै खान सक्छ फालेको होइन हामीहरू खाँदैछौँ अहिले क्वेसन इज बार्बिक्यु कतिखेर सुरु भएको बार्बिक्यु त कति कति बजी अनि अघि नै 3-4 स्टार्ट भएको अहिले 8 बज्न लागिसक्यो अझै मान्छेहरू खाँदैछन् भर्खर आउँदै पनि छन् मान्छेहरू अनि गेम नखेलाउने अब हिजो त के गेम खेलाउँछ भन्दैन अलि मजा आउँछ कि अलिक चार चाँडो बन्छ अलिक पचास चाँडा ल हामी तातो आलु खेलिरहेको छौँ है तातो आलु अलिक छ अलिक पछाडि बस्नुहोस् अलिक पछाडि पछाडि बस्नु अलिक पछाडि पछाडि बल कहाँ पुग्यो कहाँ पुग्यो कहाँ पुग्यो बल कहाँ पुग्यो यो तल गयो तल ल होइन त्यो ल तल गयो ठिकै छ भुइँ खान पाउँदैन है भुइँमा खान अबदेखि नपाउने है त रुल्स इज रुल्स यसरी समाएर यसरी फाल्नु पऱ्यो कि यस्तो यस्तो फाल्ने होइन कि आफूले समाएर अनि बल्ल फाल्नु पऱ्यो है यसरी हतार यसरी नस् एकछिन आफूले समाएर अनि बल्ल फाल्ने है ल होइन होइन वान मोर टाइम ल ल ओके ल अलिपति जानुहोस् अलिक पछाडि जानुहोस् अलिक पछाडि छ अलिक पछाडि बाबु अलिक पछाडि जानु टाढो टाढो समाएर फाल्ने है यसरी अघि जसरी फाल्न पाउनु है त ल ओके रेडी बाबु बजाउ ए तातो आलु तातो आलु तातो आलु ताली बजाऊ ताली होइन कावडा कावडा मान्छे आउट भएको मान्छे आउनु पाएन है ल ल ल रेडी रेडी ल मनिषाको हजुर राजा के खानी छ के खानी गर्लानलाई
खाने छ नि अहिले जसले जित्छ उसले पाउँछ नि त घर लाने घर लाने पनि पाउँछ ल स्टार्ट घर लाने ल बुढी छ होइन खाने पाउँदैन आज राति ए खाना पाउँदैन नि है पोका पारेर दिउँला यार आ तातो आलु तातो फाल्न पाउन है फाल्न पाउन है ल शान्ति भएर आउट हुनु ल ठिक छ ल रमाइलो भइरहेछ है ल मनिषा फेरि मनिषा बस्नु हाम्रो यहाँ दिदीबहिनीहरूको यहाँ डान्स भइरहेको छ अहिले त्यसको उत्तर तपाईँ दिनु नि त दाइ ल खुरु खुरु बसेर नाच्दा छन् बाटामा भेट भयो भने कसरी भयो भेट अस्ति तिमीले एउटालाई भेटेर सबैलाई भेटिनौ नि चाँडो आउनु पऱ्यो नि त अब चाँडो भेट्नलाई त आफू ढिलो आउने कुरो नि होइन दाइलाई कस्तो लागिरहेछ दाजु होइन अहिले मगर समाजको धन्यवाद हजुर आराम हुनुहुन्छ हजुर ठिक छ कस्तो भयो हजुर आज कार्यक्रम अब हामी अन्तिम अन्तिमतिर पनि छौँ जस्तो लाग्छ होइन एकदम राम्रो मौसम पनि मौसमले पनि साथ दिइरहेको छ अस्तितिर अलि धेरै गर्मी भएको थियो आज एकदमै ठिक छ हजुर अनि सबैजना सौहार्दपूर्ण वातावरणमा नाच्ने गाउने खाने पिउने एकदमै रमाइलो भएको छ एकदम खुसी लाग्छ आयोजकलाई विशेष धन्यवाद हजुरलाई पनि धन्यवाद हस् यहाँ दुईजना साथीहरू बिच चाहिँ एकदमै केही इम्पोर्टेन्ट कुरा भइरहेको जस्तो लाग्यो मैले डिस्टर्ब गरेँ छैन हजुर कस्तो छ हजुर आज कस्तो भइरहेको छ हजुर तपाईँलाई रमाइलो भइरहेको छ यसो आफ्नो चाहिँ एउटा अनुभव बताइदिनुहोस् न सेयर गरिदिनुहोस् साह्रै रमाइलो भइरहेको छ डोजरले त झन् रमाइलो बनायो डोजरले धेरै खरे क्या एकदम गुड टाइम भइरहेको छ भेरी गुड हाम्रो अमित भाइ पनि छ अघि हाम्रो लेडिज दिदी बहिनीलाई चाहिँ मादल बजाएर चाहिँ उसले तातो आलु को लागि चाहिँ एकदम हेल्प गरेको थियो भाइ कस्तो लागिरहेको छ एकदम रमाइलो भयो हो के गर्यो तिमीले आज भन्नुहोस् अब नाच्ने बाँकी माथि छ अझ अब नाच्नु बाँकी छ जाउनु त हिँड्न नाचिहाल ल त्यो पनि पुरा गरिहालौँ त्यो रहर पनि होइन होइन सरकार लाउनुहोस् ल अब ल हामी चाहिँ आज हाम्रो मगर समाजको के अरे बारबिक्यू खाएर चाहिँ हिँडिरहेको छौँ हाम्रो छिमेकी साथीहरू रविन ब्रो र हाम्रो सङ्गीत बहिनी अनि बाबु हिरो सुत्न ए के को सुत्थेर हिरो डल्ला हेरिरहेको छ अब हामी घरतिर लाग्न लागेको है यस्तो अमेजिङ वेदर छ हेर्नुहोस् यो नर्थमा बनेको नयाँ यो मेट्रो स्टेसन हो नर्दन पार्क होइन नर्दन पार्क के भन्न चाहनुहुन्छ हजुर तपाईँ दुई शब्द रमाइलो भयो है बास रविन ब्रो एनिथिङ रमाइलो भयो है डोजर खाइयो डोजरले फेरि बाबु के भन्न चाहनुहुन्छ तपाईँ हाई भन्नुहोस् हाई भन्नुभयो हाई भन्नुभयो नमस्ते नमस्ते नमस्ते
ठुलो मान्छे हुनुपर्छ है बाबा मम्मी जस्तो धेरै पढ्नुपर्छ जाऊ है ल यसरी चाहिँ ट्याक्टर हाल्नु ट्याक्टर निस्किने सजिलो छ नर्थ स्टेसन सबै हामी यताबाट जाउँ न आजकल सुत्केरीको नाममा हामीले के खायो भने जस्तो बाबुको नाम लिएर हामी पनि अब यसो लेख्नु छ यही त हो नि Still have me on the way myself. Two minutes, 51. Yeah, I know. I'm with the 66 minutes. 50 of that. No. मान्छेहरूको दौड दौड यस्तो हुन्छ यताबाट मेट्रो आउँछ अर्कोबाट स्टप हुन्छ फेरि अर्कोमा जान्छ है मान्छेको दौड त्यही त हुन्छ